नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बाहिर एउटा र भित्र अर्को व्यवहार गर्दा नेपाली राजनीति आलोचना मुक्त छैन। अमेरिकी सहयोग परियोजनाबारे माओवादी केन्द्रका अध्यक्षको शैलीप्रति अहिले प्रश्न उठेको छ। एमसीसी अनुमोदन गर्ने भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त हस्ताक्षरित पत्र पठाएको खुलेको छ। यसबीचमा एमसीसी संसदबाट अनुमोदन प्रक्रिया अघि नबढ्नुमा माओवादीको भूमिका पनि प्रमुख रहेको छिपेको छैन। अमेरिकी पक्षलाई एमसीसी अनुमोदन गराउँछु भन्ने, तर नेपालमा भने त्यस विपरीत गतिविधि गर्ने प्रवृत्तिमा अनेक प्रश्नहरू उठिरहेको छ। एमसीसीको पक्ष वा विपक्षमा जे निर्णय लिनुपर्ने हो लिए हुन्छ, तर द्वैत भूमिका निर्वाह गर्दा कूटनीतिक क्षेत्रमा नेपालको विश्वसनीयतामा भने ह्रास आउनेछ। सँगसँगै नेपालभित्र हाम्रो नेताहरूप्रतिको विश्वास र भरोसाको डोरी टुट्ने निश्चित छ। त्यसैले कथनी र करनीमा एकरूपता कायम गरौँ। यता लामो समयदेखि संसदीय तथा राजनीतिक गतिरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। संवादका लागि पूर्व प्रधानमन्त्री ओली प्रधानमन्त्री निवास बालुवाटार नै पुगेका छन्। राजनीतिक दूरी र द्वन्द्व बढिरहेका बेला यो भेट आफैमा महत्त्वको र अर्थपूर्ण छ। एमसीसी र निर्वाचन लगायतका मुद्दामा नेपाल यति बेला अनिश्चयतर्फ धकेलिरहेको छ। कोरोना महामारी र महँगी लगायतका विषयले अर्थतन्त्र सङ्कटमा छ। मुलुक सङ्कटमा हुँदा निकास निकाल्नु जिम्मेवार नेताको दायित्व नै हुन्छ। यो भेटघाटले एक खालको संवादहीनताको अन्त्य भएको छ। 2072 सालमा भूकम्प आउँदा होस् वा संसदबाट चुच्चे नक्सा पारित गर्दा नेपाली राजनीतिक दल र नेताहरूले अभूतपूर्व एकता दर्शाएका छन्। अहिलेको विषम परिस्थितिलाई पनि आपसी संवाद गरेर समाधानमा पुर्याउने दायित्व जिम्मेवार दल र नेताहरूकै हो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसी पारित गर्ने एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री देउवाको आग्रह, सरकारले स्पष्ट हुन नसकेको ओलीको टिप्पणी। एमसीसी निर्वाचन र संसदको अवरोधको मुद्दामा निकास निकाल्न सरकार र राजनीतिक नेतृत्व असफल, समयमै निर्णय नगर्दा समस्या बारम्बार बल्झिँदै। वार्ता गरेर छलफल गरेर त्यस पछाडि संसद खोलाउने कुराको बारेमा छलफल गर्नुपर्छ। एमसीसीलाई संसदीय अनुमोदनको विषयमा दलहरू विभाजित, अनुमोदन आवश्यक नरहेको तर्कले परियोजना पारित नहुने खतरा, समाधानको खोजी गर्नुपर्ने विश्लेषण। राष्ट्रले त्यो विषयमा जानकारी पाउँछ, त्यसमा खुला छलफल र बहस हुन्छ। तरलता अभावको अवस्था गहिरिँदा नेपाली अर्थतन्त्र प्रभावित, समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई सरोकारवालाको लिखित सुझाव। र पेरुका प्रधानमन्त्री हेक्टर भ्यालेरद्वारा राजीनामा, घरेलु हिंसाको आरोपका कारण प्रधानमन्त्री बनेको 4 दिनमै पद छोड्न बाध्य, आरोप भने अस्वीकार। हामी निरन्तर न्यूजमा छौं। मुलुक यति बेला गतिरोधको अवस्थामा छ। संसद नागरिकको आवाज मुखरित हुनुपर्ने थलो हो, तर राजनीतिक दलहरूको स्वार्थका कारण लामो समयदेखि संसद प्रभावित हुँदै आएको छ। एमसीसी बारे निर्णयमा पुग्न नसक्दा बारम्बार समस्या बल्झिरहेको छ। स्थानीय निर्वाचन गराउने भनिए पनि मिति घोषणा गरिएको छैन। समयमै कुनै निर्णय नलिँदा सरकार र मुलुकको राजनीति समस्याको भुमरीमा जकडिन थालेको देखिन्छ। एक रिपोर्ट। सरकार र सत्ता गठबन्धन यति बेला समस्याहरूको समाधान भन्दा यसबाट फुत्किनेतर्फ ध्यान दिइरहेका छन्। सत्ता हाकिरहेका दलको यही व्यवहारले यति बेला मुलुकमा समस्याहरूको चाङ नै थुप्रिएको छ। एमसीसी पनि त्यसै मध्येको एक हो। एमसीसी एकाएक उठेको र आएको विषय होइन। हठात यो मुद्दा नउठे पनि दलहरूले यसलाई टुङ्ग्याउने गरी कुनै कदम चालेका छैनन्। आलटाल र पन्छाउँदै जाने प्रवृत्तिले निरन्तरता पायो। एमसीसी बारे बेलायमा निर्णय हुन नसक्दा यसबारे विभिन्न कोणको टिप्पणीले यो विषय विवादको चपेटामा परेको छ।
सत्ताको नेतृत्व गरिरहेको कांग्रेसमा यति बेला एमसीसी बारे नेतृत्वले गम्भीर भएर छलफल गर्नुपर्ने मत बलियो भइरहेको छ। नेतृत्वले समस्या समाधान गर्नका निम्ति अग्रसरता लिनुपर्छ। खास गरिकन प्रधानमन्त्रीले अग्रसरता लिनुपर्छ। गठबन्धनमा चाहिने यी विषयहरू निर्वाचनको विषय, एमसीसीको विषय, संसद चलाउने विषयमा चाहिँ प्रधानमन्त्रीको अग्रसरतामा गठबन्धनमा एउटा ठोस निर्णय हुनुपर्छ, सहमति हुनुपर्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, मुख्य विपक्षी दलसँग पनि सहमति हुनुपर्छ र नेतृत्वले अग्रसरता लिने। अग्रसरता भनेको संवाद हो, कुराकानी हो, भेटघाट हो, छलफल हो। यता राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मुद्दादेखि जनजीविकाको सवालसम्ममा घनीभूत बहस र छलफल गर्ने निकाय हो संसद। तर संसद ठप्प छ। खास गरी जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बैठक नेकपा एमालेको अवरोधका कारण सञ्चालन हुन सकेको छैन। नेकपा एमाले विभाजनमा सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै एमालेले संसद चल्न नदिँदा निर्वाचन, एमसीसीदेखि महँगी लगायत ज्वलन्त मुद्दामा सार्थक बहस हुन सकेको छैन। तर एमाले भने यो विषयमा आफूहरूलाई नभई सरकार जिम्मेवार भएको भन्दै तर्कने गरेको छ। निर्वाचनको तिथि घोषणा गरे पछाडि अलिकति राजनीति लिकमा आउँछ। त्यो लिकमा आएकै बेलामा राजनीतिक दलहरूभित्र फेरि पनि प्रतिपक्ष र सत्तापक्षको वार्ता गरेर छलफल गरेर त्यस पछाडि संसद खुलाउने कुराको बारेमा छलफल गर्नुपर्छ र त्यस पछाडि संसद खुलिसके पछाडि एमसीसीको बारेमा छलफल पार्लियामेन्टमै प्रस्तुत गर्नुपर्दछ। त्यो गर्नको लागि छलफल गरे पछाडि पार्लियामेन्टमा हाम्रो दृष्टिकोण हामी राख्छौँ एमाले र त्यसको लागि राजनीतिक दलहरू बीचमा आम सहमति र प्रतिपक्षी दलको हैसियतमा प्रतिपक्षी दललाई बुझ्ने कुरा समेत जरुरी छ। उता सरकारले आगामी जेठमा स्थानीय निर्वाचन गराउने जनाइसकेको छ। तर उसको पछिल्लो व्यवहारले निर्वाचन गराउनेमा आशंका पैदा हुँदै गइरहेको छ। जेठ 4 गते एकै चरणमा निर्वाचन गर्ने गरी मिति तोक्ने गरी सरकार र निर्वाचन आयोग बीच छलफल भए पनि सरकारले निर्वाचन मिति घोषणामा आलटाल गरिरहेको छ। तर जानकारहरू भने सरकारको धरातल कमजोर भएकोले समस्या आएको दावी गरिरहेका छन्। पहिलो कुरा त यो राजनीति जकडिनुको चाहिँ मुख्य कारण के हो भने जनताले जुन जनमत चाहिँ जुन पार्टीलाई दिएका थिए सत्ता चलाउन भनेर त्यो पार्टी नै रहेन। त्यो पार्टी प्रतिपक्षमा जाने बित्तिकै अब यो अहिले जुन गठबन्धन सरकार बन्यो यसको काम निर्वाचन गर्ने हो हैन। त्यो निर्वाचन गर्नेमा पनि त्यो गठबन्धनमा रहेका केही दलहरूमा चाहिँ त्यो निर्वाचनप्रति पनि अरुचि छ। राजनीतिले समग्र देशलाई डोर्याउने हो। सरकार, सत्ता सञ्चालक र नेताहरूले समयको चाप हेरेर निर्णय गर्न सक्नुपर्छ। फोहोरलाई कार्पेटले छोपेर सफा हुने होइन। त्यसैले आलटाल र ढिलाइ होइन, समयमै निर्णय गरेर मुलुकलाई अन्यल र अनिश्चयबाट मुक्त गर्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। एमसीसी प्रस्ताव अघि बढाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेका छन्। आइतबार कानुन मन्त्री बडु र सभामुख सापकोटाले भेटको क्रममा यस्तो आग्रह गरिएको हो। एमसीसीको विषय चर्चित भइरहेका बेला बडुले सरकारका तर्फबाट सभामुखलाई प्रस्तावबारे अब सदनमै छलफल गराउन आग्रह गरेका हुन्। जवाफमा सभामुख सापकोटाले अहिले छलफलको वातावरण नभएको भन्दै घुमाउरो पाराले उनको प्रस्ताव अस्वीकार गरेका छन्। सरकारको नेतृत्व गरेको कांग्रेस र प्रधानमन्त्री संसदबाट एमसीसी प्रस्ताव अघि बढाउने पक्षमा उभिएका छन्। तर सभामुख सापकोटा आफै एमसीसी सदनमा पेश गर्ने पक्षमा छैनन्। यस विषयमा पहिला राजनीतिक दलहरू एकमत हुनुपर्ने सभामुख सापकोटाले यसअघि नै बताइसकेका छन्। यता प्रमुख प्रतिपक्षी एमाले भने सभामुखको गतिविधि निष्पक्ष नभएको र उनको राजीनामा माग गरिरहेको छ। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना आगामी फागुन 16 गतेभित्र संसदबाट अनुमोदन गर्नका लागि समयसीमा तोकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सम्बोधन गर्दै अमेरिकाले काटेको पत्रमा एमसीसीमा प्रतिबद्धता अनुसारको कदम चाल्न आग्रह गरेको हो। एमसीसीको विषयले नेपालमा जनस्तरबाट चर्को विरोध भइरहेको बेलामा देउवा र प्रचण्डले 29 सेप्टेम्बर 2021 मा 5 महिनाको समयसीमा थप गर्न माग गरेका थिए। देउवा र प्रचण्डले 6 बुँदे प्रतिबद्धता सहित अमेरिकालाई पत्र पठाएका थिए। एमसीसीबाट प्राप्त भएका स्पष्टीकरणका सम्बन्धमा छलफल गरी गठबन्धन साझेदारहरू र पार्टीका सदस्यहरूलाई सूचित गर्ने, सरकारको साधन स्रोत प्रयोग गरी नेपाली जनतालाई यसबारेमा सूचित गर्ने उल्लेख छ। यस्तै गठबन्धनका साझेदार नेताहरूसहित संयुक्त पत्रकार सम्मेलन गरी एमसीसी सम्झौता अनुमोदनका सम्बन्धमा सकारात्मक दृष्टिकोण प्रस्तुत गर्ने, सरकारी सञ्चार माध्यम मार्फत कम्प्याक्टका सम्बन्धमा यथार्थ सूचना सम्प्रेषण गर्ने प्रतिबद्धता जाहेर गर्दै पत्र पठाएका थिए। को जवाब फर्काउँदै अमेरिकाले माघ 20 गते प्रतिबद्धता अनुसार अघि बढ्नुपर्ने प्रस्ताव गरेको छ। अमेरिकी सरकारको सहायता परियोजना एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत महमुद बाले काटेको पत्रमा अब धेरै बेर नेपाललाई कुर्न नसकिने उल्लेख गरिएको छ।
यो पत्र सार्वजनिक भएसँगै सत्ता गठबन्धनमा हलचल मचिएको छ। सरकारको तर्फबाट पत्र सार्वजनिक भएको भन्दै यसबारे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग जिज्ञासा राखेका छन्। प्रदेश 1 मा विवादका बीच मन्त्री परिषद विस्तार भएको छ। आइतबार नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मुख्यमन्त्री राईले 7 मन्त्री र 1 राज्यमन्त्री थप गरेका हुन्। थपिएका मध्ये नेपाली कांग्रेसका 3, नेकपा एकीकृत समाजवादीका 3 र माओवादी केन्द्रका 2 रहेका छन्। तर मुख्यमन्त्रीले सिफारिस गरे भन्दा फरक ढङ्गले मन्त्रालय तोकिएको भन्दै प्रदेश 1 को मन्त्रीहरूको शपथ ग्रहणमा विवाद उत्पन्न भएको हो। कार्तिक 16 गते 5 दलीय गठबन्धनको तर्फबाट मुख्यमन्त्री बनेका राजेन्द्र कुमार राईले करिब 4 महिनापछि मन्त्रीमण्डल विस्तार गरेका हुन्। तर मन्त्रालय भागबण्डामा विवाद हुँदा मन्त्रालयको नाम समेत राख्न नभ्याइएको मात्र होइन, मन्त्रीहरूको मन्त्रालय तलमाथि हुँदा केही बेर शपथ ग्रहण कार्यक्रम नै रोकिएको थियो। नेपाली कांग्रेसका तर्फबाट मन्त्रीमण्डलमा समेटिएका ओमप्रकाश सरावगी र प्रताप प्रकाश हंगामको मन्त्रालय तलमाथि हुँदा मुख्यमन्त्रीको सिफारिस विपरीत मन्त्रालय साटासाट गरिएको थियो। एकातिर हतार मन्त्री तथा मन्त्रालय साटासाट गर्नुपर्ने अवस्था थियो भने केही मन्त्रालयको नाम नै परिवर्तन गर्नुपर्ने अवस्था आएपछि मन्त्रालयको बोर्ड र मन्त्रीका नाम कागजमा टाँसेर पदभार ग्रहण कार्यक्रम आयोजना गरिएको थियो। मन्त्रालय विभाजन गर्दा मन्त्री परिषदबाट कार्यविभाजन नियमावली पारित गर्नुपर्ने हुन्छ। तर अन्तिम समयसम्म मन्त्रालयको संख्या बढाउनु पर्ने अवस्था आएपछि धेरै मन्त्रालयको बोर्ड समेत राख्न सकिएको छैन। प्रदेश सरकारले प्रदेशका 7 वटा मन्त्रालयलाई विभाजन गरी 13 वटा मन्त्रालय बनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आर्थिक मामिला तथा योजना मन्त्रालय बाहेकका 5 वटा मन्त्रालयलाई विभाजन गरी 11 वटा नयाँ मन्त्रालयहरू बनाइएको छ। कर्णाली प्रदेश सरकारले गठन भएको 3 महिनापछि पूर्णता पाएको छ। जीवन बहादुर शाहीले मुख्यमन्त्रीका रूपमा कार्तिक 16 गते शपथ ग्रहण गरेपछि 3 महिनापछि पूर्णता दिएका हुन्। नवनियुक्त मन्त्रीहरूले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। कांग्रेसबाट 2, माओवादी केन्द्रबाट 2 र समाजवादीबाट 1 जना मन्त्री नियुक्त भएका छन्। माओवादीबाट गैर सांसद कार्चेन लामा समेत मन्त्री बनेका छन्। कर्णाली प्रदेश सरकारमा कांग्रेसबाट यज्ञ बहादुर विशीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन् भने हिमबहादुर शाही आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नियुक्त भएका छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट गणेश प्रसाद सिंह जलस्रोत तथा ऊर्जा र कार्चेन लामा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बनेका छन्। माओवादीबाट यसअघि बिन्दमान विष्ट आर्थिक मामिला तथा योजना मन्त्री बनिसकेका छन्। एकीकृत समाजवादीबाट पदम बहादुर रोकाया मन्त्री बनेका छन्। उनलाई भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीको जिम्मेवारी दिइएको छ। समाजवादीबाट यसअघि चन्द्रबहादुर शाही भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनिसकेका छन्। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार महत्त्वपूर्ण भेटघाट गरेका छन्। बालोटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग देउवाले 2 घण्टा छलफल गरेका हुन्। भेटमा स्थानीय तहको निर्वाचन, अमेरिकी सहयोग परियोजना एमसीसी र एमालेले गरिरहेको संसद अवरोध लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्न एमाले अध्यक्ष ओलीसँग सहयोग मागेका छन् भने उनले जवाफमा पहिला सरकार यो विषयमा प्रश्न हुनुपर्ने भनाइराखेका छन्। यस्तै ओलीले स्थानीय निकायको चुनाव समयमै हुनुपर्ने तथा सभामुखको बहिर्गमनको अडान समेत राखेका छन्। बैठकमा सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमालेका महासचिव शंकर पोखरेल पनि सहभागी भएका थिए। कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्थानीय तहको निर्वाचन, संसदको गति अवरोधको अन्त्य तथा एमसीसीका विषयमा छलफल भएको र सरकार र प्रतिपक्षी बीच संवादलाई निरन्तरता दिने सहमति भएको बताएका छन्। धेरै विषयमा गम्भीरताका साथ छलफल भएका छन् र आजको छलफल चाहे संसदलाई प्रभावकारी बनाउने विषयमा होस्, चाहे एमसीसीलाई यो अनुदान छ यसलाई संसदमा छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउने कुरा होस्, यी सबैमा सकारात्मक दिशाले सकारात्मक ढङ्गमा छलफल भएका छन्।
एमाले आफूहरू उपस्थित भएर भाग लिने वातावरण बनाउन तयार भएको र त्यसका लागि आफूहरूले कारबाही गरेका 14 सांसदको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले गरेको निर्णयका कारण असजिलो भएको धारणा राखेको पोखरेलले बताएका छन्। यो वातावरण तयार गर्ने कुरा सत्ता पक्षको जिम्मेवारीको कुरा हो। सत्ता पक्षले अहिलेसम्म त्यो भूमिका निर्वाह गर्ने काम गर्न सकेका छैन र विशेष गरी सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रति सभामा उपस्थित हुन गाह्रो भएको छ। देउवा प्रधानमन्त्री बनेपछि देशका समसामयिक विषयमा संसदका 3 ठूला दलका शीर्ष नेताले सँगै बसेर छलफल गरेको यो पहिलो पटक हो। एमाले अध्यक्ष ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार भन्दै आलोचना गर्ने गरेका थिए। प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठक पनि एमाले बहिष्कार गर्दै आएको थियो। असार 29 गते देउवा प्रधानमन्त्री नियुक्त भएपछि अर्को दिन ओलीले बालुवाटार छाडेका थिए। 7 महिनापछि ओली पहिलो पटक आइतबार बालुवाटार फर्किएका हुन्। एमसीसीलाई लिएर पछिल्लो समय विवाद झनै चर्किरहेको छ। संसदले अनुमोदन गर्नुपर्ने विषय आएसँगै एमसीसी विवादित बन्दै गएको हो। अमेरिकी पक्ष यो परियोजनालाई संसदले पारित गर्नुपर्छ भन्ने अडानमा कायम छ भने सत्ता साझेदार अधिकांश दल एमसीसी सम्झौता मात्र भएकोले संसदमा प्रवेश गराउन नहुने पक्षमा छन्। तर एमसीसी संसदमा टेबल हुँदैमा समस्या आउने आशंका तर्कहीन रहेको समेत आवाज उठिरहेको छ। एक रिपोर्ट। नेपाल र अमेरिका बीच 5 वर्ष अघि एमसीसी परियोजनामा सम्झौता भएको हो। 5 वर्षभित्रमा कार्यान्वयन गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको भए पनि यो परियोजना अहिलेसम्म पनि अगाडि बढ्न सकेको छैन। सन् 2017मा यो परियोजनालाई संसदबाट पारित गर्नुपर्ने प्रावधान ल्याएसँगै नेपालका राजनैतिक दलहरूबीच एमसीसीकै विषयमा चर्को विवाद छ, जसले जनमानसलाई पनि विभाजित बनाइदिएको छ। सम्झौता निकै गिजुलिए पनि दलहरू निर्णयमा पुग्न सकेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 3 वर्ष अघि नै संसदमा एमसीसी दर्ता गराएको थियो। तर राजनैतिक दलहरू यस विषयमा एकमत हुन नसक्दा संसदको प्रक्रिया अगाडि बढ्न सकेन। पछिल्लो समय अमेरिकी पक्षले एमसीसी कार्यान्वयन गर्न दबाब दिइरहेको छ। एमसीसी सम्झौता कार्यान्वयन गर्नको लागि संसदबाट पारित गर्नुपर्ने उसको अडान छ। तर सत्ता साझेदार दलहरू मध्येका माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दल संसदमा लैजानै नहुने पक्षमा छन्। कमन मिनिमम प्रोग्राम साझा न्यूनतम कार्यक्रमभित्र समावेश नगरिएको एजेन्डालाई अहिले बढी जोडका साथ त्यो एजेन्डा अगाडि सारिएको छ। त्यो भनेको एमसीसी सदनबाट पारित हुनुपर्छ भन्ने एजेन्डा सारिएको छ, जुन कुरामा सहमति छैन। तर कानुनविद भने एमसीसीलाई संसदमा लगेकै भरमा केही फरक नपर्ने बताउँछन्। यति धेरै विवादित बनेको विषय संसदमा प्रवेश पाउँदा जनताले यसबारे सही सूचना पाउने उनीहरूको भनाइ छ। विगतमा सम्झौता संसदले पारित गर्ने अभ्यास नभएकोले केही आशंका हुनु स्वाभाविक भएको उनीहरूको तर्क छ। योभन्दा अगाडि धेरै यस्ता फरेन एडका प्रोजेक्टहरू अनुदानहरूमा पार्लियामेन्टमा राखिएको छैन। तर अब के हो भने हाम्रो कानुन मन्त्रालयले नै त्यो राय दियो कि यसलाई पार्लियामेन्टमा अनुमोदन गरौँ भनेर। अब पार्लियामेन्टमा अनुमोदन गर्ने कुरालाई पनि म धेरै अन्यथा किन ठान्दिनँ भने किनभने पार्लियामेन्टमा राख्दाखेरि त्यो राष्ट्रले त्यो विषयमा जानकारी पाउँछ, त्यसमा खुला छलफल र बहस हुन्छ। त्यसको एउटा त्यो के भने हरेक सम्झौताहरू पारदर्शी पनि हुनलाई बाध्य हुन्छ। 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नेपाल एमसीसीको लागि छनौट भएको थियो। 2074 साल भदौ 29 गते एमसीसी कम्प्याक्ट सम्झौतामा दुई पक्षबीच हस्ताक्षर भएको थियो। यो विषय यसरी विवादित बनिरहँदा राष्ट्रिय राजनीति नै प्रभावित बनेको छ। सोही कारण एमसीसीको विषयमा दलहरूले छलफल गरेर निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। मध्य प्रदेशमा एक राज्य मन्त्री थपिएका छन्। मुख्यमन्त्री लालबाबु राउतले आइतबार नेकपा एकीकृत समाजवादीका नागेन्द्र राय यादवलाई उद्योग पर्यटन तथा वन मन्त्रालयको राज्यमन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त राज्यमन्त्री यादवलाई आइतबार बिहान एक कार्यक्रमका बीच मुख्यमन्त्री राउतले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। राज्यमन्त्री यादव रौतहट 3 बाट निर्वाचित भएका हुन्। यसअघि एकीकृत समाजवादीबाट शत्रुघ्न महतो उद्योग पर्यटन तथा वन मन्त्री र प्रमोद यादव कानून न्याय तथा प्रदेशसभा मामिला मन्त्री रहेका छन्। कोभिड-19 निर्देशक समिति सीसीएमसीले यातायातमा लागू जोर बेजोर प्रणाली हटाउन सिफारिस गरेको छ।
समितिको आइतबार बसेको बैठकले माघ 24 गतेदेखि जोरबिजोर प्रणाली हटाउन गृह मन्त्रालयलाई सिफारिस गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसअघि कोरोनाको जोखिमलाई देखाउँदै ट्याक्सी र निजी सवारी साधनमा जोरबिजोर लगाएको थियो। यसको चौतर्फी आलोचना भएपछि सार्वजनिक सवारी साधनमा कायम जोरबिजोर भने हटाइएको थियो। अब यसबारे गृह मन्त्रालयले अन्तिम निर्णय गर्नेछ। यस्तै फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गराउन समेत सीसीएमसीले सिफारिस गरेको छ। 12 वर्ष पूरा भएका बालबालिकाले स्वास्थ्य मापदण्ड पालना गरेर नियमित कक्षामा सहभागी हुन पाउनेछन् भने 12 वर्ष मुनिका बालबालिका भने 12 अनुसार आलो पालो कक्षामा सहभागी गराउने गरी सिफारिस गरिएको छ। यसबाहेक डान्स बार, दोहोरी साँझ लगायतका रात्रिकालीन व्यवसाय राति 10 बजेसम्म खोल्न पाउने गरी सञ्चालन गर्न समेत सिफारिस गरिएको छ। सीसीएमसीले फागुन 1 गतेदेखि मात्रै ती व्यवसाय सञ्चालन गर्न पाउने गरी निर्णय गर्न सरकारलाई सिफारिस गरेको हो। कोरोना संक्रमण बढेपछि बन्द भएका जिमखाना, सिनेमा हल, स्विमिङ पुल जस्ता व्यवसाय फागुन 1 गतेदेखि सञ्चालन गर्नका लागि सिफारिस गरिएको छ। व्यवसाय सञ्चालन गर्दा अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्ने र सोको अनुगमन गर्ने व्यवस्था मिलाउने समेत भनिएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। बैंक तथा वित्तीय संस्थामा तरलता अभावको समस्या अझै समाधान हुन सकेको छैन। माघ महिना सकिन लाग्दा समेत तरलता अभावको अवस्था कायमै रहेपछि समग्र अर्थतन्त्र प्रभावित बनेको छ। सरकारले यो समस्या समाधान गर्न नसकेको भन्दै निजी क्षेत्र तथा विज्ञहरू असन्तुष्ट बनिरहेका छन्। एक रिपोर्ट। कोरोना महामारीको प्रभाव बढेसँगै बैंक तथा वित्तीय क्षेत्रमा अधिक तरलताको समस्या देखिए पनि हाल अवस्था बिल्कुलै फरक छ। पछिल्लो 6 महिनादेखि मुलुकमा देखिएको तरलता अभावको समस्या ज्यूका त्यौं रहँदा यसले समग्र अर्थतन्त्रलाई प्रभाव पारिरहेको छ। नियामक निकाय राष्ट्र बैंकले यो समस्या समाधानका लागि अनेक सूत्र अपनाए पनि हालसम्म तरलता अभावको अवस्था कायमै रहेको छ। यस्तोमा आइतबार काठमाडौँमा बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले पत्रकार सम्मेलनको आयोजना गर्दै तरलता अभावको कारण एवं समाधानका लागि विज्ञहरूले उक्त सुझाव प्रस्तुत गरेका छन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी 4 गुणाले बढाएपछि बैंकका लगानी योग्य रकमको भार परेको प्रतिवेदनमा औल्याइएको छ, जसमा अनुत्पादक क्षेत्रमा कर्जा लगानी, बढ्दो आयात दर, अनियन्त्रित रेमिटेन्स, पुँजीगत खर्चमा देखिएको उदासीनता, प्रक्रियामुखी भुक्तानी प्रणालीमा सुधार नहुनु जस्ता कुरालाई तरलता अभावको प्रमुख कारण मानेको छ। अहिले हाम्रो रेमिटेन्स घटेको छ र इम्पोर्ट डरलाग्दो हिसाबमा बढेको छ। यसलाई चाहिँ हामीले ब्यालेन्स गर्न सकेनौं भने कहीं न कहीं भोलिका दिनमा चाहिँ हामीलाई आवश्यक वस्तु इम्पोर्ट गर्ने पनि पैसा नहुन सक्छ, हामीलाई खानको लागि पनि चाहिने पैसा नहुन सक्छ। यो ब्यालेन्स अफ पेमेन्ट बिग्रिराखेको छ। यसमा चाहिँ यहाँहरू चाहिँ अलिकति यो कुराको चाहिँ डेप्थलाई बुझेर तपाईहरुले यसलाई चाहिँ उठाउनुहुन्छ भन्ने लाग्छ। इमिडिएटली गर्नुपर्ने कुराहरुमा चाहिँ नि तुरुन्तै हामीले यहाँ पैसा ल्याउनु पर्यो र अब केही यो चाहिँ कर्जाको वृद्धिको गतिलाई चाहिँ अलिकति घटाउनु पर्यो। इमिडिएटली गर्न सक्ने कुरो के हो? त्यसपछि अब बिस्तारै लङ टर्ममा चाहिँ हामी के गर्दै जाने भन्दाखेरि चाहिँ नि कन्ट्रीको वित्तीय क्षेत्रले चाहिँ नि बढी से बढी रियल इकोनोमीलाई सपोर्ट गर्ने खालको लगानी गर्नु पर्यो। कोरोना महामारीसँगै अन्तर्राष्ट्रिय समुदायमा आएको आर्थिक सङ्कट लगायतका कारण पनि नेपालमा यति बेला तरलता समस्या जटिल भएको हो। पुँजीवादमा उद्यमी बढी नाफा कमाउनतर्फ लाग्ने भएकोले पनि यसको असर स्वरूप तरलता अभावको समस्या बढेको विज्ञको ठहर छ। यस्ता खालका समस्याहरू कम आउँछन्, तर पुँजीवादलाई बढी फलोअप गर्ने, जसले नाफालाई केन्द्रित गर्ने इकोनोमी छ, त्यसमा यस्ता खालका समस्या मोर फ्रिक्वेन्टली आउने गर्छ। आउँछन् त्यहाँ पनि, तर फ्रिक्वेन्सी चाहिँ यसको हाई हुन्छ भन्ने हो। र हाम्रो अहिलेको त अब तपाईँले धेरै नाम सुन्नु भएको छ होइन, त्यो नामतिर म जान चाहन्न। हामीले समाजमा त उन्मुख भनेका छौँ, जान त्यहाँ खोजेका छौँ, तर प्र्याक्टिस के गर्दैछौँ भने अहिले पनि हामी नाफा केन्द्रित इकोनोमीमै छौँ। त्यो भएको हुनाले यो क्राइसिस आज मात्र होइन, आजको 2 वर्ष 3 वर्ष 4 वर्षपछि पनि थोरै थोरै आउने जाने भइरहेको छ। नेपालमा हरेक वर्ष कहिले अधिक तरलताको समस्या आउने गरेको छ भने कहिले तरलता अभावको समस्या आउने गरेको छ। यी दुवै अवस्था नेपाली अर्थतन्त्रको हितमा छैन।
त्यसको प्रत्यक्ष प्रभाव निजी क्षेत्र तथा आम जनमानसमा समेत पर्ने भएकोले यो समस्याको अल्पकालीन वा नाम मात्रैको समाधान होइन, वास्तविक अर्थात् दीर्घकालीन समाधानका लागि सरकार र विज्ञको टोली बनाएर अध्ययन गर्न आवश्यक छ। अन्यथा यो खाली समस्या दोहोरिए अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने खतरा कायम रहन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 1386 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6443 पीसीआर परीक्षणका क्रममा 1183 जना र 2808 एन्टिजेन परीक्षणका क्रममा 203 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11814 जना निको भएका छन्। त्यस्तै थप 8704 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,09,343 जना निको भएका छन्। हाल नेपालमा 45,248 सक्रिय संक्रमित आइसोलेसन र 137 जना क्वारेन्टाइनमा रहेका छन्। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 4.5 करोड बढी कोरोना विरुद्धको खोप ल्याइएको छ। त्यसमध्ये 1 करोड 20 लाख डोज खोप मात्रै सरकारले खरिद गरेको हो। तथ्याङ्क अनुसार 20 लाख डोज कोभिसिल्ड र 1 करोड डोज भेरोसिल गरी कुल 1 करोड 20 लाख खोप नेपाल सरकारले खरिद गरेको हो। बाँकी खोप विभिन्न दात्री राष्ट्र निकाय, कोभ्याक्स सुविधा र विश्व ब्याङ्कको ऋण सहुलियतमा प्राप्त भएको विभागले जनाएको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरस विरुद्धको कोभिसिल्ड, भेरोसिल, जोन्सन एन्ड जोन्सन, एस्ट्राजेनका, फाइजर र मोडेना खोप प्रयोगमा आएको छ। त्यस्तै हालसम्म 3 करोड 32 लाख 38 हजार डोज खोप लगाइसकिएको छ। अझै 1 करोड 24 लाख 70 हजार डोज खोप भण्डारणमै थन्किएको छ। स्वास्थ्य मन्त्रालयले करिब 24 लाख डोज खोपको हिसाब नआएको भन्दै छानबिन समिति समेत गठन गरेको छ। अब बिजनेस न्यूज। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। केही दिन अघि मात्र केन्द्रीय ब्याङ्कले 7 लाख रुपैयाँ भन्दा बढीको कारोबार गर्नेहरूको विवरण मागेको थियो। यसबाट लगानीकर्तामा अन्योलता बढेको अनुमान विश्लेषकहरूले गरेका छन्, जसका कारण आइतबारको कारोबारमा सबैसम्म घटेको विश्लेषण भएको हो। आइतबार नेप्से परिसूचक 40 अङ्कले घटेको छ। 40.57 अङ्कले घट्दै नेप्से परिसूचक 2836.17 बिन्दुमा कायम भएको हो। कारोबारमा आएका 228 कम्पनीका 1 करोड 6 लाख 51,754 किता सेयर कारोबार हुँदा 5 अर्ब 83 करोड 64 लाख 14 हजार बराबरको कारोबार भएको छ। आइतबार कारोबारमा आएका 13 वटा समूहकै परिसूचक घटेसँगै समग्र नेप्से परिसूचक घटेको हो। कारोबारमा आएका 13 वटा समूह मध्ये सबैभन्दा बढी जीवन बीमा समूहको परिसूचक 3.57%ले घटेको छ। त्यसैगरी बैंकिङ समूहको 1.04%ले, व्यापार समूहको 1.66%ले, होटल एन्ड टुरिज्म समूहको 0.59%ले, विकास बैंक समूहको 1.96%ले, हाइड्रो पावर समूहको 1.13%ले घटेका हुन्। साथै वित्त समूहको 2.41%ले, निर्जीवन बीमा समूहको 0.99%ले, उत्पादन तथा प्रशोधन समूहको 0.82%ले, अन्य समूहको 1.68%ले, लघु वित्त समूहको 1.48%ले, म्युचुअल फन्ड समूहको 0.37%ले र लगानी समूहको परिसूचक 1.31%ले घटेका छन्। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसी पारित गर्न एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री देउवाको आग्रह, सरकारले स्पष्ट हुन नसकेको ओलीको टिप्पणी। सभामुखको भूमिकाका कारणले गर्दाखेरि नै हामी प्रत्येक सभामा उपस्थित हुन गाह्रो भएको छ। एमसीसी निर्वाचन र संसदको अवरोधको मुद्दामा निकास निकाल्न सरकार र राजनीतिक नेतृत्व असफल, समयमै निर्णय नगर्दा समस्या बारम्बार बल्झिँदै। पक्षको वार्ता गरेर छलफल गरेर त्यस पछाडि संसद खुलाउने कुराको बारेमा छलफल गर्नुपर्छ। एमसीसीलाई संसदीय अनुमोदनको विषयमा दलहरू विभाजित, अनुमोदन आवश्यक नरहेको तर्कले परियोजना पारित नहुने खतरा, समाधानको खोजी गर्नुपर्ने विश्लेषण। त्यो विषयमा जानकारी पाउँ, त्यसमा खुला छलफल र बहस हुन्छ। तरलता अभावको अवस्था गहिरिँदा नेपाली अर्थतन्त्र प्रभावित, समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई सरोकारवालाको लिखित सुझाव। र पेरुका प्रधानमन्त्री हेक्टर भ्यालेरद्वारा राजीनामा, घरेलु हिंसाको आरोपका कारण प्रधानमन्त्री बनेको 4 दिनमै पद छोड्न बाध्य, आरोप भने अस्वीकार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।